चाहिँ हामी अब दुई किसिमको हुन्छ, उसको चाहिँ नेचुरल कोर्स भन्छ। हजुर, 90% के हुन्छ भने एक्चुली सुगर भइसकेपछि 90%मा चाहिँ जिन्दगीबाट औषधि खानै पर्छ। सुगर कन्ट्रोल राख्नलाई औषधि खानै पर्छ, खानपिन त अब तपाईँको गर्नै पर्यो, कन्ट्रोल गर्नै पर्यो, एक्सर्साइज गर्नै पर्यो र औषधि पनि खानुपर्छ 90%मा चाहिँ एक्चुली सुगर देखिएपछि। हजुर, 10%लाई के हुन्छ भने तपाईँको सुगर देखिन्छ, त्यसपछि कसैले खानपिनबाट मात्र या एक्सर्साइज खानपिन र एक्सर्साइजबाट मात्र या कसैले औषधि खाएर कन्ट्रोल ल्याउँछन् र औषधि चाहिँ बिचमा छोड्न पनि मिल्छ। हजुर, तपाईँको खानपिनबाट मात्र या खानपिन र एक्सर्साइजबाट मात्रै तपाईँको कन्ट्रोल आउँछ, औषधि खानु पर्दैन, त्यो त 10%लाई मात्र हो। 10% तर त्यो पनि टेम्पोररी हो, त्योभन्दा मतलब तपाईँको लागि सधैँको लागि तपाईँले चाहिँ त्यो छोड्न पाउनुहुन्न औषधि। कसैको चाहिँ फेरि डायबिटिज छिटै फर्किन्छ, कसैको चाहिँ तपाईँको चाहिँ वर्षौँपछि फर्किन्छ, तर फर्किन त एक दिन फर्किन्छ त्यो 10%लाई पनि। अनि त्यो बिचको जुन अब समय छ नि, त्यो समयमा चाहिँ कसैले आयुर्वेदिक औषधि खालान्, कसैले होमियोप्याथिक खालान्, त्यो नखाए पनि कन्ट्रोल हुने अवस्था आउँथ्यो होला कि, त्यो 10% पर्नु हुन्थ्यो होला उहाँहरू। हजुर, त्यसै कारणले चाहिँ मेरो चाहिँ होमियोप्याथी औषधिले अथवा अरूले कन्ट्रोल भयो भनेर चाहिँ त्यो चाहिँ हामी विश्वास गर्दैनौँ। तपाईँ त नखाएर पनि 10% पर्नु भएको रहेछ भने तपाईँ त्यतिकै पनि कन्ट्रोल हुन्छ, तर फर्किँदा एक दिन फर्किहाल्छ, तर बाँकी 90%मा चाहिँ तपाईँको औषधि चाहिँ सेवन गर्नुपर्छ र 10%ले पनि पछि गएर चाहिँ खानैपर्छ। खानपानको भूमिका पनि त छ डाक्टर साहब, भूमिका छ। सबै बिरामीहरूले अथवा जसले पनि खानपानमै नै के खानुहुन्छ के खानुहुन्न नै प्रश्न हुन्छ डाक्टर साहब। एकदम सही कुरा, खानपान भनेको तपाईँको सुगरको बिरामीको डायबिटिजको बिरामीहरूको लागि चाहिँ नम्बर एक औषधि खानपिन, खानपिन मिलाउने कन्ट्रोल गर्ने त्यो चाहिँ तपाईँको, किनकि लाइफ स्टाइलसँग डाइरेक्ट सम्बन्ध छ। जति खानुभयो त्यही मात्रामा सुगर बढ्छ, होइन जे खानुभयो त्यही मात्रामा तपाईँको सुगर बढ्छ, त्यही भएर खानपिन भनेको नम्बर एक औषधि। त्यसपछि नम्बर टू औषधि भनेको तपाईँको एक्सर्साइज, नम्बर थ्री औषधि भनेको त्यसपछि ट्याब्लेटहरूको कुरा आउँछ, त्यसपछि नम्बर चार भनेको इन्सुलिन हो। हेर्नुहोस्, अब खानपिन चाहिँ कन्ट्रोल भन्नाले कस्तो भने चाहिँ डायबिटिजको बिरामीले खान हुने कुरा धेरै छन्, होइन यो खाना नहुने कुराहरू भन्दा खाना हुने कुराहरू धेरै छन्, तर मात्रा मिलाएर खानु पर्यो र क्यालोरी मिलाएर खानु पर्यो, जान्नु पर्यो हजुर, त्यो कुरा जान्नु पर्यो। होइन जस्तै भात, अब जुन हामी यो क्यालोरी बढी हुने चिज छ, जस्तै भात भयो, होइन तपाईँको पाउरोटी भयो, त्यसपछि आएर चाहिँ रोटी, अब रोटीमा चाहिँ तपाईँको चाहिँ के भने फाइबर बढी भएको चिजहरू चाहिँ खानु पर्यो बढी। भात पनि खान नहुने होइन, तपाईँको अब जति टोटल क्यालोरीमा अलिकति भात मिलाएर त्यो क्यालोरी मिलाएर खाँदा हुन्छ, तर भात चाहिँ धेरै खान चाहिँ हुँदैन, किनकि त्यसले सुगर बढाउँछ। त्यही भएर थोरै मात्रामा एक टाइम तपाईँले भात लिन सक्नुहुन्छ, क्यालोरी मिलाएर खान सक्नुहुन्छ। तर भात खाँदाखेरि के कुरा याद गर्नु पर्यो भने यो सलाद, होइन हामी गाजर, मुला, काँक्रो, गोलभेडा यिनीहरू सलादहरू भन्छौँ, होइन यो र तरकारी सब्जीहरू जस्तै सागसब्जीहरू यो चाहिँ बढी खानु पर्यो, भन्दा मतलब खानामा चाहिँ तपाईँको चाहिँ भात कम गरेर सागसब्जी सलादहरू बढी खानु, आफ्नो थालमा भातको क्वान्टिटी थोरै, तरकारीको क्वान्टिटी धेरै हुनु पर्यो। हामी नेपालीहरूको कस्तो छ भने तपाईँको चाहिँ खानामा हेर्नु आधा प्लेट त भातै हुन्छ, त्यसपछि तरकारी थोरै हुन्छ, त्यसपछि आएर दाल हुन्छ, त्यो चाहिँ गर्न पाइएन भनेपछि भातलाई चाहिँ एक चौथाइ गर्नुहोस्, होइन बाकी तपाईँको चाहिँ सागसब्जी र सलादहरूले, दालहरू, गेडागुडीहरूले चाहिँ फाइबर बढी भएको चिज खानु पर्यो। हजुर, अनि रोटीमा चाहिँ अलिकति फाइबर बढी हुने हुनाले चाहिँ रोटीले चाहिँ अलिकति सुगर कम बढाउँछ, त्यही भएर एक छाकको रोटी खाएको राम्रो। तर रोटीमा चाहिँ के याद गर्यो भने मैदा मिसाएको चाहिँ खानु भएन, कि आटाको खानु पर्यो, गहुँको कि कोदोको कि मकै कि फापर, होइन फाइबर बढी भएको चाहिँ आटा चाहिँ रिफाइन हुन्छ, रिफाइन भएको हुनाले चाहिँ आटा चाहिँ आटाको चाहिँ मैदा मैदाको चाहिँ खानु भएन, आटाको खानुभएको हुन्छ बरु, होइन मैदाको चाहिँ सकेसम्म नमिसाउनु। जस्तै बाहिर तपाईँले मोमो खानुहुन्छ, होइन मोमो के हुन्छ त बाहिर त तपाईँको मैदै हुन्छ, होइन मैदाको चिज भएन। अर्को के हुन्छ भने तपाईँको भित्र त चिल्लो, मासुको चिल्लो बढी हुन्छ, होइन त्यही भएर चिल्लो पनि खानु भएन। अरू मोमो खान चाहनुहुन्छ भने घरमै बनाउनुहोस्, होइन आटाको बनाउनुहोस्, चिल्लो कम भएको मासु राखेर बनाउनुहोस्, खान सकिन्छ, नसकिने होइन। होइन त्यस्तै आएर चाहिँ तपाईँको फलफुल, फलफुलमा चाहिँ अब तपाईँको क्यालोरी नबढाउने फलफुलहरू बढी खानु पर्यो, जस्तै तपाईँको चाहिँ स्याउ एउटा सानो खान सक्नुहुन्छ, होइन सुन्तला, मौसम, अम्बा, होइन दिनमा एउटा खान सक्नुहुन्छ। तपाईँले खाना खानै नहुने भन्नेको त त्यस्तो छैन, तर जस्तै तपाईँ आँप, लिची, केरा, होइन यिनीहरू चाहिँ कम गर्नु पर्यो, अङ्गुर खाने भने 6-8 गेडा मात्र खाने, त्योभन्दा बढी नखाने। केरा खाने सानो मालपा केरा सानो एक पिस खानुहोस्, होइन त्योभन्दा बढी सधैँ खाने पनि होइन, त्यो कहिलेकाहीँ मात्र खाने, अङ्गुर पनि कम गर्नु पर्यो, होइन अब खरबुजा खानु मन लाग्यो भने एक चिरा खाने, एक स्लाइस भन्छौँ हामी, होइन मेवा खानु मन लाग्यो भने एक स्लाइस, होइन खाना हुने कुरा धेरै छ, तर मात्र मिलाएर खानु पर्यो। ड्राई फ्रुट्सको कुरा आउँछ डाक्टर साहब,
ड्राई फ्रुट्समा चाहिँ यो एलमन्डहरु चाहिँ 3-4 वटा लिन सक्नुहुन्छ हैन अरु चाहिँ सकेसम्म चाहिँ अवोइड गरेको राम्रो किनकि चिल्लो पनि बढी हुन्छ त्यसमा त्यही भएको डिप फ्राईहरु खानु भएन फ्राइड चीजहरु त हुँदै हुँदैन डायबिटिज घिउ त बन्दै गर्नु पर्छ अब स्पेशली डाल्डा घिउ त हुँदै हुँदैन त्यसमा यो ट्रान्स फ्याट एसिड बढी भएनाले त्यसलाई चाहिँ यो कोलेस्ट्रोललाई चाहिँ तपाईको बढाउँछ त्यही भएर चाहिँ त्यो चाहिँ हुँदैन घिउ पनि घिउ भन्दा तेल अब तेलमा पनि तपाईको चाहिँ अब यो यो अनस्याचुरेटेड फ्याट भएको तेलहरु खानु पर्यो स्याचुरेटेड हुँदैन जुन तेल अथवा घिउ चाहिँ तपाईको चाहिँ रूम टेम्परेचर जम्छ नि हैन रूम टेम्परेचर जस्तै तपाईको हेर्नु भयो कोकोनट हैन कोकोनट तेल जम्छ कोकोनट जम्छ हैन हजुर इनहरु चाहिँ हुँदैन घिउहरु पनि जम्छ यो स्याचुरेटेड फ्याट बढी हुन्छ त्यो हुँदैन सनफ्लावर बेस ओलिभ ओइल हो अन्त अलिक महँगो हुनाले ठिक छ सनफ्लावर युज गर्नुभयो हुन्छ मस्टर्ड युज गर्नुभयो हुन्छ तोरीकै तेल युज गर्नुभयो हुन्छ हैन हजुर सनफ्लावर भन्दा पनि मस्टर्ड मस्टर्ड युज गर्न सक्नुहुन्छ मीटमा पनि मासुमा पनि तपाईको रेड मीटहरु चाहिँ पुरै अवोइड गरेकै राम्रो हो अब कहिले काही खान मन लाग्यो भने बोइल वाला खानु होला चिकन फिश ठिक छ हप्तामा 2-3 चोटी 2-3 पीस हैन त्यो पनि त्यो बोइल गरेर या झोल बनाएर खान सक्नुहुन्छ हजुर अण्डा अण्डा चाहिँ हामी चाहिँ सकेसम्म बोइल अण्डा नै खानु पर्यो र सेतो बढी खानु पर्यो तपाईको पहेलोलाई चाहिँ कम गर्नु पर्यो र यो अण्डा पनि अम्लेट बनाएर या फ्राई गरेर त्यो चाहिँ त्यो भन्दा बरु बोइलले ठीक हुन्छ बोइलले खानु पर्छ कोलेस्ट्रोल बढी हुने हुनाले पहेलो भागमा चाहिँ हजुर त्यस्तै आएर तपाईले दिउँसो खाजामा पनि कि रोटी नै खानुस् तरकारी दही हुन्छ चिन्न राखेको दही खानुस् हैन दूध तपाईले 2-3 ग्लास खान सक्नुहुन्छ तर तर निकालेर खानुस् दुधमा चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भने भैँसीको दुधमा चाहिँ अलिक फ्याट बढी हुन्छ त्यही भएर भैँसीको सकेसम्म नखाने खानै परे पनि तपाईँको पानी मिसाएर दुईचोटि तर निकालेर खाँदा राम्रो हुन्छ भैँसीको चाहिँ त्यस्तै आएर चाहिँ तपाईँको ओट्स बजारमा पाइन्छ ओट्स होइन दुधमा मिलाएर जौको जुन हुन्छ त्यसमा फाइबर बढिन्छ कर्नफ्लेक्सहरू हुन त हुन्छ तर अलिकति अलिकति रिफाइन हुन्छ मकैबाट बने पनि अलिकति रिफाइन भएको हुनाले त्यसलाई अलिक कमै गर्नु गर्दा राम्रो हुन्छ र बाहिर पाइने हर्लिक्स होइन यो बोर्नभिटा सुगर फ्री लेखे पनि चाहिँ हुँदैन र अर्को जुस फ्रुट जुसहरू हजुर सुगर फ्री फ्रुट जुस लेखा हुन्छ तर त्यो हुँदैन त्यो हुँदैन त्यो खानु हुँदैन बरु एउटा फ्रुट नै खानु एउटा फलफुलै खानु अर्को कुरा चाहिँ के ध्यान दिनुपर्छ भने खाना टाइममा खानु पर्यो हजुर होइन खाना टाइममा खानु पर्यो र अर्को कुरा चाहिँ मात्रा पनि मिलाएर खानु पर्यो अब टन्नै अब पेटभरि नै अब खानु पाइँदैन अलिअलि बरु थोत्थोरै बरु 3-4 घन्टाको ग्यापमा चाहिँ खाँदा राम्रो हुन्छ अरू मकै चनाहरू खाँदा हुन्छ चिउरा खानु मलाई नि एकमुठी त्योभन्दा बढी होइन हजुर मिलाएर खानु पर्यो हजुर अब यी त भयो खानाको कुराहरू भयो र सबभन्दा कन्सर्न विषय पनि यही हुन्छ बिरामीहरूको लागि र स्वस्थकर खाना र ब्यालेन्स डाइट त हामी सबैको लागि नै चाहिन्छ होइन डक्टर साहबको प्र्याक्टिसमा चाहिँ होइन अब कस्तो खालको बिरामीहरू चाहिँ आउनुहुन्छ यो यसप्रति मधुमेह रोगप्रति कतिको अवेर भएको यहाँले पाउनुहुन्छ मैले चाहिँ मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ यो डायबिटिजको चाहिँ 3 थरीको बिरामीहरू देख्ने गरेको छु एक थरी बिरामी हुन्छन् जसलाई चाहिँ डायबिटिज सम्बन्धी त्यति ज्ञान हुँदैन र खानपिन सम्बन्धी ज्ञान हुँदैन के हो डायबिटिज भन्ने कुरा त्यति ज्ञान हुँदैन दोस्रो थरीका बिरामीहरू हुन्छन् ज्ञान त छ उनीहरूलाई होइन डायबिटिज भन्ने कस्तो रोग हो यसले के असर गर्न सक्छ खानपिनमा के हुन्छ के हुँदैन भन्ने कुरा ज्ञान छ तर समय छैन होइन बिहानदेखि बेलुकासम्म दौडादौडै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो ज्ञान भएर पनि त्यो सम्बन्धी उहाँहरूले चाहिँ समय दिन पाउनु भएको छैन तेस्रो किसिमको बिरामीहरू भनेको चाहिँ उहाँहरू चाहिँ ज्ञान छ समय पनि छ तर अलिकति अनुशासन अलिकति डिसिप्लिन छैन उहाँहरूको चाहिँ अब मुखमिठो छ होइन अब एक्सर्साइज गर्नुपर्छ भन्ने थाहा छ तर गर्नुहुन्न अल्छी हुनुहुन्छ होइन खानपिन कन्ट्रोल गर्नुपर्छ भन्ने थाहा छ होइन तर उहाँहरू गर्नुहुन्न खानपिन पनि खाइहाल्नुहुन्छ हजुर औषधिले भइहाल्छ भनेर आरामले बस्दिनुहुन्छ अब यो बिरामीहरूले सुगरका बिरामीहरूले अथवा पहिलोचोटि मलाई सुगरको शङ्का भयो भने चाहिँ डक्टर कहाँ जचाउने भन्ने हुन्छ कसलाई जचाउने भन्छ एउटा सही किसिमले जचाउनलाई यो डायबिटिज भनेको चाहिँ तपाईँको यो हर्मोनसँग सम्बन्धित रोग हो यो हर्मोन भने यो इन्सुलिन भन्ने हर्मोन हुन्छ त्यो हर्मोनको चाहिँ गडबडीबाट होइन त्यसको प्रोडक्सन कम भएर या तपाईँको इन्सुलिनले काम गर्न नसकेर हुने डायबिटिज हुने रोगलाई डायबिटिज हो होइन हर्मोनसँग सम्बन्धित यो हर्मोनसँग सम्बन्धित विधा छुट्टै हुन्छ यो मेडिकल फिल्डमा जसलाई हामी एन्डोक्राइनोलोजी भन्छौँ हर्मोनसँग सम्बन्धित अब यो हर्मोनसँग सम्बन्धित अरू पनि विषयहरू अरू पनि रोगहरू हुन्छन् एउटा त डायबिटिज नै भइहाल्यो इन्सुलिनको कारणले गर्दा अर्को चाहिँ तपाईँको थाइरोइड भयो थाइरोइड पनि हर्मोनकै गडबडीले हुन्छ त्यस्तै अरू हर्मोनहरू पनि हुन्छन् जस्तै तपाईँको चाहिँ यो महिनावारी गडबड गर्नेदेखि लिएर
यो फीमेल अरुमा महिला अरुमा चाहिँ यो बाल धेरै आउने पिम्पल्स यो 24 धेरै आउने हैन यो चाहिँ तपाईको सेक्स हार्मोन्स बाट गडबडी बाट हुने अर्को चाहिँ निसन्तानपन इन्फर्टिलिटी इन्फर्टिलिटी यो पनि हार्मोन गडबडी हुन सक्छ हैन त्यस्तै आएर चाहिँ तपाईको चाहिँ अर्को चाहिँ यो क्याल्सियम पनि क्याल्सियम यो रगतमा चाहिँ क्याल्सियमको मात्रा ठीक राख्ने हार्मोन केही गडबडीबाट हर्मोनकै सहयोग चाहिन्छ त्यसलाई प्याराथायड हर्मोन भन्छ त्यसो गडबडी हुने रोगहरू पनि छुट्टै छ हड्डीको रोगहरू पनि हुनसक्छन् त्यसमा त्यसपछि आएर तपाईँको चाहिँ मोटोपन धेरै बढ्ने कुनै कुनै हर्मोनको गडबडीबाट चाहिँ मोटोपन धेरै बढ्छ होइन हामी कुसिङ्स डिजिज स्टेरोइड हर्मोन भन्छौँ त्यसको त्यो धेरै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यो मोटोपन बढ्ने हुनसक्छ त्यो पनि एउटा हर्मोनकै रोग हो यस्तै धेरै पनि धेरै छ इन्डोक्राइनोलोजिस्ट भनेपछि यी सबै हर्मोन सम्बन्धी ज्ञान भएको डाक्टर साहबलाई बुझ्दछौँ हामी भनेपछि हामीले यदि मधुमेहको शङ्का भयो मधुमेह लागेको बिरामीहरूले चाहिँ इन्डोक्राइनोलोजिस्टलाई देखाउनुपर्छ हजुर यस्तो छ अब इन्डोक्राइनोलोजिस्ट भने चाहिँ तपाईँको चाहिँ हर्मोनसँग सम्बन्धित भएको हुनाले चाहिँ डायबिटिज पनि हर्मोनसँग सम्बन्धित भएको हुनाले सबभन्दा डायबिटिज ट्रिट गर्नको लागि बेस्ट डक्टर भनेको एन्डोक्राइनोलोजिस्ट नै हुन्छ हजुर तर के हुन्छ भने अब फिजिसियनहरू जुन हुनुहुन्छ होइन इन्टरनल मेडिसिनहरूले उहाँहरूले पनि केही मात्रामा चाहिँ डायबिटिज सम्बन्धी उहाँहरूले ज्ञान हुन्छ र प्र्याक्टिस पनि गरिरहनु भएको छ अनि यो एन्डोक्राइनोलोजिस्ट बन्नलाई पनि पहिला फिजिसियन बनेर त्यसपछि मात्र एन्डोक्राइनोलोजिस्ट बन्छन् त्यसपछि त्यही भएको उनीहरूले चाहिँ फिजिसियनले अब जस्तै जुन ठाउँमा एन्डोक्राइनोलोजिस्ट छैनन् होइन सबै ठाउँमा एन्डोक्राइनोलोजिस्ट हुँदैनन् किनकि यो त धेरै सुपर स्पेसलाइज फिल्ड हो यो एन्डोक्राइनोलोजिस्टको सङ्ख्या यसै त कम छ होइन अब जुन ठाउँमा एन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ त्यो ठाउँमा चाहिँ एन्डोक्राइनोलोजिस्टहरूसँग जाँचेको राम्रो जुन ठाउँमा हुनुहुँदैन जेनरल फिजिसियनहरूसँग जाँदा पनि हुन्छ तर एन्डोक्राइनोलोजिस्ट भएको ठाउँमा चाहिँ एन्डोक्राइनोलोजिस्टसँग देखाउँदा राम्रो हुन्छ भनेपछि डाक्टर साहब त त्यसमाथि पनि नेपालको पहिलो होइन यो डिएम एन्डोक्राइनोलोजी भनेको चाहिँ यो फिजिसियन भएपछि जस्तै एमडी इन्टरनल मेडिसिन भन्छौँ त्यो गरिसकेपछि अर्को 3 वर्षको चाहिँ सुपर स्पेसलाइजेसन हुन्छ यो हर्मोन सम्बन्धी नै यो चाहिँ डिएम एन्डोक्राइनोलोजी भन्छु हामी त्यसलाई त्यो चाहिँ मैले नेपालमा चाहिँ त्यो डिएम गर्ने चाहिँ म प्रथम नै हुँ हजुर हजुर डाक्टर साहब कार्यक्रममा आइदिनु भयो विशेष गरेर मधुमेह दिवसको अवसर पारेर आज यतिका धेरै जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद हजुर आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ मधुमेह चिनी रोगको बारेमा हामीले धेरैभन्दा धेरै जानकारी दिने कोसिस गऱ्यौँ अवश्य पनि मधुमेह भन्ने रोग एकचोटि लागेपछि यो जिन्दगीभर लाग्ने रोगले हाम्रो शरीरका विभिन्न अङ्ग महत्त्वपूर्ण अङ्गहरूलाई यसले असर गर्ने हुँदाखेरि यसको रोकथामतिरै हामी लाग्नु पर्दछ र वर्षको एकचोटि आँखा जचाउनै पर्दछ सुगर टेस्ट गर्नुपर्दछ र यसबाट बच्नको लागि आफ्नो जीवनशैलीमा परिवर्तन गरौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस् नमस्ते